जय गो माता जय पशुपतिनाथ। नाग पञ्चमी आइसकेको छ। नागको विषयमा विभिन्न भ्रान्तिहरू पनि छन् र वास्तवमा हामी प्रकृति पूजक हौ। हामीले सबैलाई सम्मान गर्छौँ। संसारमा जति पनि प्राणीहरू छन् उनीहरूको यो विश्व ब्रह्माण्डलाई चलाउनको लागि यो पारिस्थितिक प्रणाली इको सिस्टमलाई सन्तुलनमा राख्नको लागि महत्वपूर्ण भूमिका हुन्छ। त्यस्तै हामी वैदिक सनातन हिन्दू धर्ममा नाग देवताको पूजा गर्छौँ र नाग देवताको पूजा गर्दा हामी केही ध्यान दिन्छौँ। जस्तो कुनै पनि घरको जग खन्ने बेलामा यही नाग देवतालाई बचाएर हामी खन्छौँ। पूर्व खन्ने कि पश्चिम खन्ने कि उत्तर र दक्षिण कता खन्ने कुन साइडमा खन्ने अथवा त्यो यो कुरालाई बचाएको हुन्छौँ। यो कुरा बुझ्नु जरुरी छ र नाग देवता लाई पूजा गर्दाखेरि के गर्ने कसो गर्ने हेर्नुहोस्। एक वर्षमा 12 महिना हुन्छन् र प्रत्येक 12 महिनामा 3 महिना नागको शिर एउटा दिशातिर हुन्छ, 3 महिना अर्कोतिर, 3-3 महिना गरेर पूर्वमा 3 महिना, पश्चिममा 3 महिना, उत्तरमा 3 महिना, दक्षिणमा 3 महिना हुन्छ। जस्तो असार साउन भनेको अहिले साउन चलिरहेछ, जेठ असार र साउन महिनामा नागको शिर उत्तरतर्फ हुन्छ अनि साउनमा जग खन्नु पर्यो। कुन साइडमा खन्ने? घडेरी छ, नागको शिर कहाँ पर्यो त भन्दा उत्तर पर्यो। पुच्छर त उत्तर परेपछि पुच्छर कता हो? दक्षिण। अब हेर्नुहोस् है, उत्तर परेपछि दक्षिण पर्यो। अब नाग यसरी बसे, अब हामीले उत्तर पनि खन्दैनौ दक्षिण पनि खन्दैनौ, नागको शरीरलाई बचाउँछौ। उत्तर दक्षिण हामीले कता खन्छौ त भन्दा पूर्व साइडमा खन्छौ अथवा पश्चिम साइडमा खन्छौ। यतिखेर अनि जेठ असार र साउनमा उत्तरतर्फ नाग फर्किएका हुन्छन्, टाउको उत्तरतर्फ हुन्छ शिर भने। अब भदौ असोज र कार्तिकमा पूर्वतर्फ हुन्छ फेरि। अब त्यस्तै हामीले जग खन्दाखेरि यो महिनामा जग, यी तिनवटा महिनामा जग खन्नु पर्यो, टाउको बचाउनु पर्यो, पुच्छर बचाउनु पर्यो, मानव नाग देवताको शरीरलाई बचाउनु पर्यो। अब जेठ असार साउन उत्तर, भदौ असोज र कार्तिक पूर्व, अब मङ्सिर पुष र माघ चाहिँ दक्षिण शिर भएको हुन्छ यतिखेर। अब दक्षिण शिर भएपछि पुच्छर कता हुने भयो? उत्तर। यो पनि मिलाउनु पर्यो। अनि त्यसपछि फागुन चैत्र वैशाख चाहिँ शिर पश्चिम हुन्छ भनेपछि शिर पश्चिम भइसकेपछि पुच्छर पूर्व भयो। हामीले यसरी यो बचाउनु पर्छ। जस्तो मैले अघि भने, जस्तो शिर पश्चिम छ पुच्छर उत्तर भयो भने हामीले जग खन्दा टाउको बचाउनु पर्यो, शरीर पुच्छर बचाउनु पर्यो भनेको समग्र शरीर बचाउनु पर्यो, साइड साइडमा खान्छौँ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। यदि नाकको शिर पर्यो भने हामीले जग खन्दाखेरि शास्त्रले भन्छ शिलान्यासमा, बुध्ने खाते भवेन मृत्यु पृष्ठे स्यात् सुतभार यो हो जगनेर्थ अक्षय विद्या सर्वसम्पत्त थोत्तरे भन्छ। यदि टाउकोतिर पर्यो शिलान्यासमा अथवा पुच्छरतिर पर्यो भने राम्रो हुँदैन, मृत्यु समेत हुन सक्छ अथवा घरमा अनिष्ट हुन सक्छ, घरमा कहिले पनि सुख शान्ति समृद्धि आउँदैन। नाकको जसरी भूमिका यो विश्व ब्रह्माण्डमा छ त्यस्तै हाम्रो जीवनमा पनि छ। यो पनि हेर्नुहोस्, वास्तवमा यो हाम्रो कुरा नागलाई बचाउनु पर्छ भन्ने कुरा हो। खास गरेर यो कुरा हाम्रो संस्कृति हो, संस्कार हो। यदि नाग देवता भएनन् भने आधुनिकताको हिसाबले कुरा गर्ने हो भने पनि यो ब्रह्माण्डमा जति पनि हामी अक्सिजन लिइरहेका छौँ त्यो अक्सिजनमा आज विष मिसिएर विषैलो हुन्थ्यो यो सबै संसार अनि हामी श्वास लिँदा नै मर्ने थियौँ। र त्यसकारण नागको आफ्नै भूमिका छ नाग देवताको। सबैले नाग देवतालाई पूजा गरौँ, सम्मान गरौँ। मैले अघि भने, फेरि पनि म यहाँलाई त्यो एउटा श्लोक छ, भाद्रत्रय शिरः प्राच्याम यम यम मार्गत्रय शिरः फाल्गुन त्रित्रय पश्चात
शिरो ज्येष्ठ त्रय उत्तरे पूर्वमा कहिले हुन्छ भदौ असोज र कार्तिकमा पूर्वतिर शिर हुन्छ दक्षिण मङ्सिर पुष माघमा दक्षिणतिर शिर हुन्छ अनि फागुन चैत वैशाखमा पश्चिमतिर शिर हुन्छ जेठ असार साउनमा चाहिँ उत्तरतिर शिर हुन्छ नागदेवताको यो शिरलाई बचाउनु पर्छ अब नागदेवतालाई पूजा गर्दाखेरि विधिवत रूपमा हामी धूप दीपले पूजा गर्छौँ खास गरेर नागदेवतालाई काँचो गाईको दुध चढाउनु होला अनि नागदेवताको पूजा हामीले नागदेवताको बास भनेको गौमाताको गलकम्बलमा हुन्छ गाईलाई पूजा गर्नाले पनि नागदेवताको फल मिल्छ यतिखेर हामी कसै कसैले मैले देखेको छु रुईको कपासको नाग बनाएको तर कपासको नाग नबनाउनु होला खास नागदेवतालाई कपास सर्दैन नाग बनाउनु छ भने गोबरको बनाउनुहोस् एकदम राम्रो हुन्छ अनि जौ तिल कुस खिर होइन गाईको काँचो दुध यो चाहिँ एकदम राम्रो हुन्छ अब चढाउनु नहुने के भन्दा तातो प्रसाद नागदेवतालाई कहिले पनि चढाउनु हुँदैन अनि अनारको फुल चढ्दैन केतुकीको फुल चढ्दैन शिवजीलाई नचढ्ने भएको भएर अनि कुनै पनि रातो टिका होस् रातो फल होस् रातो फुल होस् यो नागदेवतालाई चढाइँदैन अनि कपासको फुल पनि नागदेवतालाई चढ्दैन यी कुरा ध्यान दिनुहोला अब नाग पञ्चमी आउँदैछ हामी नाग पञ्चमीको दिन विशेष गरेर नागको पूजा गर्नेछौँ आउनुहोस् नागदोष यदि भयो भने आफ्नो जीवनमा पनि घरमा पनि नागदोष भयो भने मान्छेहरू बिरामी हुने विभिन्न किसिमका समस्या यो खालको वायु दोष पनि हो विभिन्न किसिमका समस्याहरू आइपर्ने हुन्छन् त्यति मात्र नभएर घरमा जस्तो बिहा ढिलो हुने बिहा भइहाल्यो भने पनि बच्चा नहुने बच्चा भइहाल्यो भने ढिलो हुने अनि बच्चा चाहिँ अलिकति कमजोर हुने यस्ता विभिन्न समस्याहरू घरमा झैझगडा बढी हुने विभिन्न समस्याहरू आइपर्छन् नागको हामीले पूजा गरौँ आराधना गरौँ नागलाई स्मरण गरौँ आउनु सबैजनाले नाग दोष हटाउनको लागि नाग देवतालाई सम्मान गरौँ कसैले कसैलाई नमारौँ सबैले सबैलाई जिउन दिउँ जिउने अधिकार सबैको छ जय गौमाता जय पशुपतिनाथ